दर्शकवृन्द, यदि तपाईको मोबाइलमा तपाईले स्क्रिन रेकर्ड गर्न चाहनुहुन्छ तर तपाईको मोबाइलमा स्क्रिन रेकर्ड त भयो तर पनि तपाईको साउन्ड आएन, भोइस आएन, आवाजै आएन भने के गर्नुपर्छ त? म एउटा छोटो विषयमा तपाईलाई आजको यस भिडियोमा जानकारी दिनेछु। त्यसको लागि तपाईले के गर्ने, सबैभन्दा पहिले आफ्नो मोबाइलमा यस्तो स्क्रोल डाउन गर्नुहोस्। तल गइसकेपछि तपाईले यहाँ यस क्याप्चर अथवा तपाईको स्क्रिन रेकर्डको अप्सनलाई प्रेस गरिरहनुहोस्। यसरी प्रेस गरिरहेपछि यहाँ तपाईको एउटा अप्सन खुल्ने गर्दछ। यो अप्सन खुलिसकेपछि तपाईले के गर्ने त, म तपाईलाई यहाँ जानकारी गराउन गइरहेको छु। तपाईले यहाँ प्रेस गरिरहनु भएपछि तपाईको यहाँ अप्सन आउँछ, रेकर्ड साउन्ड आउँछ, डिस्प्ले आउँछ, सबै कुराहरू यहाँ तपाईलाई शो गर्ने गर्छ। तपाईले कहाँ जानुपर्ने हुन्छ भने रेकर्ड साउन्ड, यहाँ मैले किन अहिले रेकर्ड गर्दैछु त्यही भएर यहाँ ब्लकमा देखाइरहेको छ। रेकर्ड साउन्डमा जानुहोस्। रेकर्ड साउन्डमा गइसकेपछि तपाईले के क्लिक गर्नुपर्छ भनेपछि सिस्टम अडियो एन्ड माइक्रोफोन साउन्ड, यो कुरा चाहिँ तपाईले यहाँ टिक लगाउनु होला है। यो नभुलेर पनि टिक लगाउनु होला, किनकि यति टिक लगाउनु भएन भने तपाईको स्क्रिन रेकर्ड हुँदै हुँदैन, रेकर्ड भए पनि तपाईको साउन्ड आउँदैन। मैले किनकि तपाईलाई देखाउँदै आफूले पनि गरेको भएर चाहिँ यस्तो नदेखाएको। तपाईले यसरी यहाँ स्पेसमा जानुहोस्, एस क्याप्चरमा यहाँ क्लिक दाबिरहनुहोस्, थोरै तल तान्नुहोस् अनि तपाईको रेकर्ड साउन्डमा जानु। रेकर्ड साउन्ड भन्ने यस्तो अप्सन आउँछ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि तपाईलाई आउँछ सिस्टम अडियो एन्ड माइक्रोफोन साउन्ड भने त्यसमा टिक लगाएर ओके गर्नु होला अनि माइक्रोफोन रेकर्ड गर्नु होला। तपाईको टोटली 100% सक्सेस हुन्छ। आजको म यस भिडियोमा तपाईलाई ग्यारेन्टीका साथ बताइदिएको छु तपाईको स्क्रिन रेकर्ड बबाल हुन्छ अनि तपाईले आफ्नो आफन्तीलाई, साथीभाइलाई जे कुरामा बताउनु मन छ त्यो कुरामा तपाईले बताउन सक्नुहुनेछ। च्यानललाई सब्स्क्राइब गर्नु र भिडियोलाई लाइक गराउनुहोस् अनि आफ्नो आफन्तीलाई सेयर गर्नुहोस्। नमस्कार।